नमस्ते स्वागत छ तपाईँलाई आजको यो भिडियोमा म सन्दीप राई आज असार आठ गते म काठमाडौँमा जुन अहिले जे अवस्था चलिरहेको छ त्यो बारेमा केही कुरा सेयर गर्न केही कुरा भन्न गइरहेको छु र तपाईँलाई यदि यसको यस्तो भिडियो फर्म हेर्नु मन छैन तपाईँलाई अडियो सुन्दै यताउति काम गर्नु मन छ भने चाहिँ म डिफ्रेन्ट अडियो प्लेटफर्महरूमा जस्तै गुगल पडकास्ट भयो एङ्कर भयो स्पटिफाई भयो त्यो डिफ्रेन्ट प्लेटफर्महरूको चाहिँ लिङ्क तल राखिदिन्छु त्यो पनि तपाईँले चेक गर्न सक्नुहुनेछ र तपाईँलाई यो भिडियो मन पऱ्यो भने प्लिज लाइक गर्न नबिर्नुहोस् होला र यस्तो भिडियोहरू मिस नहोस् भन्ने चाहन्छ भने चाहिँ सब्सक्राइब गर्न पनि नबिर्नुहोस् होला भिडियो मन परेन भने त त्यहाँ अरू कुनै बटन छ भनेर सुनेको थिएँ मैले होइन त्यो आफै चेक गर्नुहोस् अहिलेलाई एडभर्टिजमेन्ट यति नै अब जाऊँ हामी हाम्रो भिडियोतिर अरू अरू सुनिराख्नु भएको छ नि अडियोतिर ज्येष्ठ बत्तिस बाटो लाग्छ मलाई नेपाल चाहिँ एट्टी थ्री डेजको लकडाउनबाट चाहिँ मुक्त भएर अहिले चाहिँ यो जुन जोड बिजोडको सिस्टम छ र मान्छेहरूलाई त आवाज आवाज गर्नु त रोक गराएको छैन एउटा डिस्ट्रिक्टदेखि अर्को डिस्ट्रिक्ट जानु बाहेक चाहिँ अब यहाँ काठमाडौँको केसमा चाहिँ तिनवटा डिस्ट्रिक्ट काठमाडौँ ललितपुर भक्तपुर चाहिँ एउटै एव, जस्तो भयो र अरू डिस्ट्रिक्टमा चाहिँ आवाज आवाज त्यति दिएको छैन होइन अब एमर्जेन्सी केसहरू बाहेक र त्यो सिस्टम चाहिँ लागू भइरहेको छ अहिले तर त्यो भन्दैमा नेपाल चाहिँ फेरि भाइरस मुक्त चाहिँ भएको छैन कुनै कुनै देशहरू जस्तो जिरो कोभिड नाइन्टिन केसहरू भएको चाहिँ छैन हरेक दिन तिन हर सय चार सय पाँच सय गर्दै अहिले आजसम्म असार आठ गतेसम्म तपाईँको कति नौ हजार बिस तपाईँको नौ हजार बिस पुगिसकेको छ भने त्यसमध्ये पन्ध्र सय उनासीजनाको चाहिँ अलरेडी केस क्लियर भइसकेको छ उहाँ निको भएर गइसक्नु भएको छ भने तेइसजनाको चाहिँ मृत्यु भइसकेको छ होइन यो साथसाथै देशमा चाहिँ अरू पनि अन्य कुराहरू भइरहेको छ कि जस्तै तपाईँको सुसाइड रेट एकदमै धेरै बढिरहेको छ होइन र बोर्डरको डिस्प्युटहरू आइरहेको छ इन्डिया र नेपालको हाम्रो प्राइम मिनिस्टरको लसुन बेसार एकदम भाइरल भइरहेको छ जनताहरूलाई अति भएर बाटोमा आइसकेका छन् र हुँदाहुँदै क्वारेन्टिनमा बसेका मान्छेहरूकोमा बिच पनि रेप केसहरू आइसकेको छ साँच्ची नै सारा देश यो भाइरसले गर्दा एकदम त्रासित छ यो युएसमा ब्ल्याक लाइफ म्याटर पनि साथसाथै चलि नै रहेको छ तर हाम्रो देश नेपालको त खुरै बेग्लै छ एउटा दुइटा समस्या त समस्यै होइन एकदम त्यो समस्याको थाक चाहिन्छ कि यो कुराहरू त भइहाल्यो अब लकडाउन खोलिसकेपछि म पनि अब निरोडतिर यसो एक चक्कर लाउनु गएँ मलाई पनि एक दुईवटा सामानहरू किन्नुपर्ने थियो सो म गएको थिएँ र त्यहाँ गइसकेपछि चाहिँ अलिकति अचम्म लाग्ने कुराहरू देख्न पाइयो होइन अब म त जानुभन्दा अगाडि एकदमै अब प्रिपेयर भएर होइन अब ज्याकेट स्याकेट लाएर ग्लभ्स अफ लाएर अब हेलमेट भइहाल्यो मास्क भइहाल्यो बाइकमा जाँदाखेरि त्यो सेनिटाइजर बोकेर घडीमा यहाँ झुन्डाहरू हेर्छु सेनिटाइजर होइन त्यो गरेर हिँड्थेँ अनि सोच्थेँ कि सबै मान्छेहरू जस्तै नै हुन्छन् होला अब यो कुरालाई अब क्योर भइसकेको छैन नि त अनि अब यसरी नै गर्छन् होला सोचेको थिएँ धेरैजना गर्नुभएको थियो ग्लभ्सहरू लगाएर आउनुभएको थियो मेडिकल ग्लभ्सहरू मास्कहरू लगाइरहनु भएको थियो तर त्यसमध्ये पनि त्यहाँ मान्छेहरूको त्यो मास्क नलगाइकन हिँड्ने मान्छेहरूको कमी थिएन कि मास्क लगाए पनि यो चिनमा यसरी लगाएर बसेको कोही कोही होइन अनि हजुर त्यो रेस्टुरेन्टमा चाहिँ मैले टेकअवे मात्रै सुनेको थिएँ तर रेस्टुरेन्टमा पनि तपाईँको भित्रै बसेर त्यो पनि ग्रुप ग्रुपमा बसेर खाएको पनि देख्न पाइयो so, सो यस्तो कुराहरू देख्दा चाहिँ अलिकति अचम्म लाग्यो मलाई लकडाउन खोलेको यो कारणले त होइन खासमा तर मान्छेहरू अलिकति कस्तो एकदम रिल्याक्स पो भइरहेछन् कि ठिक भए जस्तो होइन त्यो कुराले गर्दा चाहिँ अलिकति अचम्म लाग्यो मलाई किनभने ठिक भएको छैन अनि यो कुरा एकदम लाइटली पनि लिनु हुँदैन यो कुरालाई सो so, अब आफ्नो कामहरू हुन्छ तर आफूले सकेसम्म प्रिकसनहरू लिने भिडभाडमा नजाने मास्क लगाउने होइन सेनिटाइजर बोकिराख्ने त्यसपछि ग्रुपहरूमा नबस्ने मेनली तपाईँको अब रेस्टुरेन्टहरूतिर ग्रुपहरूमा जाने त्यो चाहिँ फलो गरिदिनु पऱ्यो हामीले यही कुराहरू चाहिँ म अलिकति अचम्म आएको थिएँ यस्तो कुरा चाहिँ सेयर गर्न मन लागेको थियो मलाई होइन प्लिज एभ्रीवान बी रेस्पोन्सिबल यसलाई एकदम लाइटी नलिनुहोस् यो यसले गर्दाखेरि मान्छे लाखौँ मान्छेहरूको ज्यान गइसकेको छ अझै कतिजना मान्छे एकदम क्रिटिकल कन्डिसनहरूमा छ यो सबै ठिक भइसकेको छैन यसको भ्याक्सिन निस्किसकेको छैन यो अझै पनि हामी माझमै छ सो प्लिज एकदम केयरफुल हुनुहोस् एकदम रेस्पोन्सिबल हुनुहोस् जथाभावी नगर्नुहोस् हेल्चक्रा नगर्नुहोस् त्यस्तो कुरालाई होइन परिसकेपछि त त्यसपछि त गाह्रो हुन्छ त्यो लाग्नुभन्दा अगाडि नै हामीले चाहिँ सचेत हुनुपर्छ भनौँ न अब फेरि अलिकति एडभर्टिजमेन्ट है त तपाईँलाई भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनुहोस् होला अनि सब्सक्राइब गरिदिनुहोस् होला कमेन्टमा लेख्नुहोस् होला के कुरा राम्रो लाग्यो के कुरा चित्त बुझेन त्यो प्लिज मलाई एकदमै सबभन्दा इम्पोर्टेन्ट त्यो लाइक सब्सक्राइब नगरे पनि त्यो कुरा मेन्सन गर्नु गर्नुमा एकदम खुसी लाग्छ र आजलाई सायद यति नै अब अर्को भिडियोमा फेरि भेटिनेछौँ तबसम्मको लागि प्लिज बी रेस्पोन्सिबल स्टे सेफ स्टे हेल्दी एन्ड पिस बाई बाई